गठबन्धन का सन्दर्भ में हम स्पष्ट नीति हमी कुछ प्रकार को गठबन्धन का पक्ष में छन हमी आप नीति का आधार में निर्वाचन में प्रस्तुत होना गई रखा छ स्थानीय तह में तालमेल हो तालमेल का बारे में हमी सदैव खुला छो तर चुनाव आपको नीति का आधार में लड़न पर्च भन्नेता पक्ष में छोस अर्थ में हमी राजनीतिक दलसंग गठबंधन को कुरा गैन चुनावी तालमेल को कुरा कर जहांसम देशभक्त प्रगतिशील र वामपंथी को ध्रुवीकरण को कुरा राजनीतिक ध्रुवीकरण को कुरा हो गठबंधन को कुरा होइन विधेयकसँग जोडेर सम्माननीय राष्ट्रपति को राजीनामा भन्ने प्रश्न चाहिँ मलाई लाग्छ यो चाहिँ एक प्रकारले बजारमा अतिरञ्जना सिर्जना गर्ने प्रयास हो भन्ने मलाई लाग्छ किनकि विधेयक अन्तिम रूपमा राष्ट्रपति कहाँ पुगेकै छैन जब राष्ट्रपति कहाँ पुगेकै छैन भने यो विषयमा राष्ट्रपतिको कुरा के कसो भन्ने खालको कुरा आम सञ्चार माध्यममा जे आएको छ त्यो एक प्रकारले भन्ने पनि तर्कका कुरा हुन् कतिपयलाई लाग्यो होला यसो गरे राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो त्यो चरणमा अहिले मुलुक प्रवेश गरेको छैन किनकि विधेयक अहिले पनि विचाराधीन अवस्थामा छ जबसम्म राष्ट्रपतिको टेबलमा पुग्दैन त्यति बेलासम्म विधेयकका सन्दर्भमा के गर्ने भन्ने प्रश्न चाहिँ आउँछ भन्ने मलाई लाग्दैन अहिले राष्ट्रिय सभाले छलफल गरिराखेका हुनाले राष्ट्रपतिका प्रश्नहरूलाई सामान्य राष्ट्रपतिका प्रश्नहरूलाई राष्ट्रिय सभाले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ त्यो विषयमा प्रवेश गर्नुपर्ने स्थिति रहन्छ भन्ने म ठान्दिन सत्तामा ल्याउँछन् भन्ने कुराको सन्देश दिनका लागि हामीले केपी ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ एउटा जनताका पक्षमा काम गरेको नेतालाई जब घेराबन्दी गरिन्छ जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ नेतृत्वको अभावमा होइन नेपाली राजनीतिलाई सही बाटोमा डोर्याउनका लागि हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ नेकपा एमाले आफूलाई बलियो बनाउनका लागि राष्ट्रियताका मुद्दा उठाइराख्नुपर्ने होइन अहिले पनि नेकपा एमाले यो मुलुकमा सबैभन्दा बलियो शक्तिका रूपमा रहेको छ र पाँच दलीय गठबन्धनसँग मुकाबिला गरेर गरिएको स्थानीय चुनावमा पनि जनमतका हिसाबले नेकपा एमाले सबैभन्दा लोकप्रिय शक्तिका रूपमा रहेको छ अहिले हामीले 100% विजयको कुरा गरिराखेका छैनौँ बहुमतको कुरा हौँ बहुमत प्राप्त गर्नका लागि हामीले चाहिँ दुई मत 8 लाख सदस्यका माध्यमबाट वृद्धि गर्दाखेरि पर्याप्त हुन्छ र नेपालका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि 6% हारिमा भोट वृद्धि गर्न सकियो भने सुविधाजनक बहुमत ल्याउन सकिन्छ भन्ने निष्कर्षका आधारमा योजना बनाउँदाखेरि अलिकति अतिरिक्त मत पनि प्राप्त गर्ने योजनाका साथ हामीले चाहिँ 6% मात्रै होइन अझ बढी मत वृद्धि गर्ने योजना बनाएका छौँ जुन कुरा मैले तपाईँहरूका बिचमा राखिसकेका छु हरेक पार्टी सदस्यलाई जम्मा 2 मत वृद्धि गर्यो भने नेकपा एमालेको नेतृत्वको सरकार बन्छ यो रणनीतिका साथ हामी चुनावी अभियानमा जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु